हुन्छ सबैलाई यसु क्रिस्टको नाममा जय मसीह। मेरो नाम राजु थापा छेत्री हो। अहिले म पोखरामा सेवकाई गर्दैछु, तर प्रभुलाई पाउनुभन्दा पहिलाको मेरो जीवन यस्तो थियो। म एक ड्रग्स युजर हुँ। म कमसेकम 18-19 वर्ष ड्रग्समा लागु पदार्थ औषधिमा फँसेँ। त्यसपछि औषधि खाना खाँदा मेरो शारीरिक अवस्था एकदम कमजोर भयो। म खाटमा सुतेँ, हेर्न सक्थेँ, सुन्न सक्थेँ, बोल्न सक्थेन। अनि दिन बित्दै गयो, यसरी म सिनो जस्तो गनाउन थालेँ एउटै कोठामा बसेर। अनि मेरो परिवार, आमा बुवाहरू, बाजेहरू, छरछिमेकीहरू यो त सिनो जस्तो गनाए, यो मरे हुन्थ्यो, किनभने डाक्टरले पनि अब बाँच्दैन, यो 2 महिनाभन्दा बढी बाँच्दैन भनेथ्यो। तर समय बितिसकेको थियो। तर एकजना प्रचारकको कारणले उहाँले आउनुभयो, मलाई परमेश्वरको बारेमा सुसमाचार सुनाउनु भयो, र मैले विश्वास गरेँ। र विश्वास गर्दै दिनदिन प्रार्थना गर्दै गर्दै बिस्तारै 4-5 हप्तापछि उठ्न थालेँ। त्यसपछि चर्चमा डोर्याउनु भयो। चर्चमा डोर्याएपछि म अहिले एकदम राम्रो भएँ। त्यसपछि म पोखरा बाइबल स्कुलमा आएँ पढ्न लागि। आएपछि अनि प्रभु यस्तो प्रभुले मलाई बचाउनु भयो, किन म प्रभुमा अझै सेवा नगरौँ भनेर मेरो मनमा आयो। तर त्यसपछि मैले बाइबल स्कुल सिद्ध्याएपछि घर गएँ, फेरि सतावट आयो। अनि घरबाट लेखेटेँ, या तैँले यसु क्रिस्टले छोड, या यो धन सम्पत्ति तैँले पाउने छैनस्, तेरो भाइहरूले दिनेछु भनेर उहाँले भन्नुभयो। अनि मैले भने आमा बुवालाई, कस्तो तपाईँ हुनुहुन्छ, म एक दिन मरेको भए तपाईँ कति दिन रुनुहुन्थ्यो, 1 वर्ष रुनुहुन्थ्यो, 2 वर्ष रुनुहुन्थ्यो, फेरि बिर्सिहाल्नुहुन्थ्यो, तर यो जान परमेश्वरले बचाउनु भयो, म परमेश्वरको महिमाको निम्ति हिँड्छु भनेर घरबाट खेदो सटावट आएपछि मार बुवा, आमा, बाजे, काका, ठुलबुवाहरू र टोलको मान्छेहरूसम्मले तैँले यसु क्रिस्टले छोड या फेरि हामीलाई छोड भनेर भने। तर मेरो मनमा प्रभु येशूले मेरो यो जीवन बचाउनु भएछ। त्यस कारणले धेरै सटावट आएपछि मैले घर परिवार त्यागेँ, र घर परिवार त्यागेपछि म एउटा सानो पोखरी थियो, त्यहाँ माछा पालन थियो र डुङ्गा पनि चल्थ्यो, त्यहाँ म बसेँ र तिनीहरूको काम गरिदिन्थेँ। र त्यहीँ बसेर म घर छोडेर घरबाट निकालिसकेपछि अनि त्यहाँ मैले खुनदार प्रार्थना पनि गरेँ। अनि परमेश्वरले त्यो बेलामा एकदम मेरो स्थिति एकदम कमजोर थियो, खाने केही पनि थिएन, तर मलाई प्रभुमा भरोसा थियो। अनि प्रार्थना गर्दै गर्दै जाँदाखेरि अनि प्रभुले नेपालगञ्जबाट पोखराको निम्ति ढोका खोल्नुभयो, र आज म सेवकाईमा अनि मेरो यही पोखरामा आएर बिहा गरेँ। त्यसपछि श्रीमती, 2 छोराहरू मैसँगै छन्। अनि केही समयपछि भाइ आयो, अनि भाइलाई पनि मैले अहिले परमेश्वरमा लिएर आएका छु। त्यस कारणले प्रभु यीशुले भन्नुभएछ, तिमीहरूको आमा बाबुले तिमीहरूले त्यागे तापनि म तँलाई कुनै रीतिले त्याग्ने छैन। तर हामीले येशु ख्रिस्टमा साँचो विश्वास गऱ्यो भने उहाँसँग कुनै कुरा असम्भव छैन, किनभने बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। उहाँमाथि विश्वास गरे कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। कहिले कहिले तपाईँहरू पनि हरेस खानुहुन्छ, लागु पदार्थमा फँसेको, तर हामीले परमेश्वरमा पूर्ण भरोसा राख्यो भने परमेश्वरले हामीलाई चङ्गाई साथै साथै उहाँको महिमा र उहाँको सेवाको निम्ति हामीलाई उठाउनुहुन्छ र अगाडि बढाउनुहुन्छ। अनि हुन्छ, हाम्रो सेवकाईको लागि पनि हजुरहरू प्रार्थना गरिदिनुहोस्। हुन्छ, धन्यवाद। जय मसीह।